दर्शकहरू नमस्कार। कार्यक्रम 20 टकमा म मणि लोहनी। मुलुकमा नयाँ संविधान बनेसँगै आम जनताले विकास निर्माणमा प्रगति भएर आर्थिक समुन्नतिको यात्रा तय हुने आशा राखेका थिए, तर आम जनताको त्यो आशाले गति लिन सकेन। मुलुकमा विकास खर्च हुन सकिरहेको छैन भने आर्थिक समुन्नतितर्फको यात्रा सहज छैन। यहाँनिर राष्ट्रिय योजना आयोगको प्रश्न निकाल्नु आवश्यक छ। राष्ट्रिय विकास परिषद अन्तर्गत रहेको देशको विकास योजना तथा नीति तर्जुमामा सल्लाह दिने उपल्लो निकाय राष्ट्रिय योजना आयोग हो। यसले आर्थिक विकासको निमित्त स्रोत साधनको व्यवस्था गर्ने तथा विनियोजन गर्ने गर्दछ। कहाँनिर चुकेका छौँ हामी? किन विकास निर्माणले गति लिन सकिरहेको छैन? आज हामी कार्यक्रम 20 टकमा मुलुकभित्रका विकासका पछिल्ला अवस्थाहरूको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? म आरामै छु। केमा व्यस्त हुनुहुन्छ आज? अहिले चाहिँ हामीले भर्खरै यो 14 योजनाको डिटेलिङ सक्यौँ र अहिले चाहिँ आगामी वर्षको बजेटको बारेमा पनि केही वर्कआउट गर्दैछौँ र केही र अर्को चाहिँ लङ टर्म भिजन बनाउने भनेर हामीले चाहिँ दीर्घकालीन सोचका साथ एउटा दीर्घकालीन योजना बनाउने काम सुरु गरिरहेका छौँ र केही इन्टरेक्सनहरू पनि भइसकेका छन्। धेरै मिठो कुरा गर्नुभयो, तर हामी विकास निर्माणमा चाहिँ चुकिरहेको देख्छौँ। कहाँनिर चुकिरहेका छौँ हामी खासमा? संक्षेपमा भन्दा चुकेको कार्यान्वयनमा। हामीले राष्ट्रिय योजना आयोगले चाहिँ योजना बनाउँछ, विभिन्न मन्त्रालयका कार्यक्रमहरू स्वीकृत गर्ने गर्छ र त्यो कार्यान्वयनको लागि आवश्यक स्रोतको लागि अर्थ मन्त्रालयसँग समन्वय गरेर स्रोतको व्यवस्था गर्दछ र कार्यान्वयनको स्तर के छ, कार्यान्वयनको गति के छ भनेर अनुगमन गर्छ र कार्यान्वयनलाई अगाडि बढाउनको लागि सहयोगी भूमिका निर्वाह गर्दछ। जस्तो हामीले योजना बनाउँछौँ, योजना पञ्चवर्षीय योजना, त्रिवर्षीय योजना, र त्यो योजना अन्तर्गत तोकिएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न वार्षिक बजेट ल्याउने गरिन्छ र त्यो वार्षिक बजेटमा सडक कति बनाउने, एयरपोर्ट बनाउने, खानेपानीको काम गर्ने लगायतका कार्यक्रमहरू, सालबसाली कार्यक्रमहरू तोकिएका हुन्छन् भने केही बहुवर्षीय आयोजनाहरूमध्ये त्यो वर्ष के गर्ने भनेर कार्यक्रम तय गरेको हुन्छ। त्यो कार्यान्वयन गर्नको लागि सम्बन्धित लाइन मिनिस्ट्रीले अर्थात् सडकको काम भौतिक पूर्वाधार यातायात मन्त्रालयले, खानेपानीको खानेपानी मन्त्रालयले त्यसरी काम अगाडि बढाउने कार्यान्वयनको जिम्मा चाहिँ सम्बन्धित मन्त्रालयहरूको हुन्छ। योजना आयोगले चाहिँ के गर्छ भने त्यो कार्यान्वयनमा सहजीकरण गर्नको लागि मन्त्रालयहरूमा के सहयोग गर्न सकिन्छ, कुनै कुनै निकायगत समस्याहरू छन् भने त्यो निकायगत समस्यालाई समाधान गर्न समन्वयकारी भूमिका खेल्ने लगायतका काम गर्छौँ र प्रमुख रूपमा योजना बनाउने, कार्यक्रम स्वीकृत गर्ने काम भए तापनि पछिल्लो चरणमा योजना जति राम्रो बनाए पनि काम हुँदो रहेनछ। कार्यान्वयन नै मुख्य पाटो हो भनेपछि हामीले त्यो अनुभव गरेर राष्ट्रिय योजना आयोग चाहिँ कार्यान्वयनलाई सहजीकरण गर्नको लागि पनि अहिले सक्रिय भूमिका खेलिरहेको अवस्था छ। तपाईँले अहिले यो पछिल्लो समय तपाईँ आइसकेपछि अध्ययन गरेको आधारमा, अनुभव गरेको आधारमा चाहिँ कार्यान्वयनमा किन यस्तो कठिनाइ रहेछ? कहाँ कहाँ चाहिँ अप्ठ्यारो रहेछ कार्यान्वयनमा? कतिपय समस्याहरू पहिलेदेखि पहिचान गरिएकै समस्या छन्, नयाँ समस्या धेरै छैनन्। तर के हो भने त्यो समस्या पहिचान गरिसक्यो र त्यसलाई चाहिँ एड्रेस गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि के गरियो त भन्दा त्यसमा सन्तोष लिने ठाउँ रहेन र हामीले पहिला समस्या पहिचान गरियो, केही प्रयासहरू गरियो, त्यो प्रयासहरू सफल भएन भन्ने पाठ सिकिसकेपछि हामीले चाहिँ केही नयाँ प्रक्रिया र केही इन्टरभेन्सनहरू सुरु गरेका छौँ, केही कदम अगाडि बढाएका छौँ र यो चाहिँ आर्थिक वर्षको पहिलो 6 महिना बितिसक्यो र यो 6 महिनामा चाहिँ हाम्रो पुँजीगत खर्चको, विकास योजनाहरूको कार्यान्वयनको चाहिँ गति एकदम सुस्त रह्यो र त्यसलाई ध्यानमा राखेर र यस अघिल्ला वर्षहरू, यस अगाडिका वर्षहरूको पनि सुस्त गति देखेर त्यसको आधारमा हामीले केही चाहिँ नयाँ कदमहरू चालेका छौँ र यो पहिलो 6 महिनामा चालिएका कदमले यो 6 महिनामै नै चाहिँ नतिजा दिएन। तर आगामी दिनमा चाहिँ यसको यो पहिलो 6 महिनामा चालिएका कदमहरूको नतिजा आगामी 6 महिनामा यो आर्थिक वर्षको पछिल्लो समयहरूमा उपलब्ध हामीले चाहिँ देख्न सक्छौँ भन्ने हामी विश्वास गरौँ होइन? डाक्टर साहब, जस्तो तपाईँले अध्ययन गर्नुभयो मलेसियामा, अहिले भर्खरै पनि मलेसियाबाट फर्किनु भयो अध्ययन हेरेर, त्यहाँको विकास निर्माण देखिरहँदा र नेपालमा विकास निर्माणमा कठिनाइ, विशेष गरी कार्यान्वयनमा कठिनाइ देखिरहँदा हामीले के चिज चाहिँ गर्न सक्छौँ र गऱ्यौँ भने अगाडि बढ्छौँ भन्ने यहाँलाई लाग्छ? अब यहाँले जुन मलेसियाको कुरा गर्नुभयो, नेपालमा मात्रै होइन, कार्यान्वयनको चुनौती हरेक देशमा हुन्छ र त्यो चुनौतीलाई समाधान गर्नको लागि के प्रक्रिया अपनाइन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो।
मलेसियाको उदाहरणबाट हामीले सिक्न सक्छौँ। जस्तो हामीकोमा चाहिँ पञ्चवर्षीय त्रिवर्षीय योजना छ, मलेसियामा पनि त्यस्तै योजना छ। त्यो योजना अन्तर्गतको कार्यक्रम सञ्चालन गर्नको लागि, कार्यान्वयन गर्नको लागि विभिन्न मन्त्रालयहरू छन्, यहाँ पनि छ त्यहाँ पनि छ। अब हाम्रोमा नभएको उनीहरूकोमा भएको एउटा नयाँ कुरा के रहेछ भने विभिन्न योजनाहरू कार्यान्वयन गर्ने क्रममा यस्तै समस्याहरू आउँछन्। नेपालमा जस्तो समस्या आए यो चाहिँ समन्वयको, रिसोर्सको अथवा स्रोतको लगायतका समस्याहरू अन्त पनि आउँछन्। मलेसियामा पनि आयो र मलेसियाले के गरेको रहेछ भने प्रधानमन्त्री कार्यालय अन्तर्गत एकजना मन्त्रीले नै लिड गर्ने गरी एउटा छुट्टै डेलिभरी युनिट अथवा मन्त्रालय, कार्यान्वयनको लागि छुट्टै मन्त्रालय गठन गरिएको रहेछ। त्यसबाट के भने सम्बन्धित मन्त्रालयले काम गर्ने भए तापनि समग्रमा त्यो योजना अनुसारको, लक्ष्य अनुसारको काम भयो कि भएन भनेर कार्यान्वयनलाई सहजीकरण गर्ने, कार्यान्वयन गर्नको लागि एकदमै दबाब दिने र परिआएको चाहिँ जुन समन्वय गर्ने लगायतको स्रोतको व्यवस्था गरिदिने काम त्यो चाहिँ कार्यान्वयन मन्त्रालयले गर्दो रहेछ। त्यो किसिमको निकाय हामीकोमा पनि भयो भने अझ राम्रो हुन्छ भन्ने लाइनमा हामीले पनि छलफल चलाएका छौँ र त्यो मलेसियाकै कार्यान्वयन मन्त्रालय जुन हो, खास गरी PM प्रधानमन्त्री कार्यालय अन्तर्गतको डेलिभरी युनिट भनिन्छ, फुल फर्म त्यसको नाम चाहिँ पर्फर्मेन्स म्यानेजमेन्ट एन्ड डेलिभरी युनिट भन्ने हो, छोटकरीमा पेमान्डो भन्छ त्यसलाई। त्यसको सहयोगमा हामीले पनि त्यसै प्रकारको एउटा कार्यान्वयन युनिट गठन गर्ने कि भन्ने सोचिरहेका छौँ र यो बारेमा सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूसँग पनि छलफल चलाइरहेका छौँ। जस्तो डाक्टर साहब, तपाईँ आइसक्नु भएपछि र राजनीतिक दलका नेताहरूसँग अथवा विशेष गरी प्राइम मिनिस्टरसँग होइन, फाइनेन्स मिनिस्टरसँग तपाईँको डायलग भइरहँदा के देख्नु भएको छ? जस्तो विकास निर्माणमा उहाँहरू कतिको प्रतिबद्ध हुनुहुन्छ कि मुखले मात्रै ठिक पार्नुहुन्छ कि काममा कतिको सजिलो बनाउनुहुन्छ? के छ, तपाईँले के देख्नुभयो? हो, यो चाहिँ एकदमै गम्भीर कुरा हो। यस अगाडि राजनीतिक नेतृत्वहरू, राजनीतिक दलहरू विभिन्न राजनीतिक इस्युहरूमा केन्द्रित रहनु परेको अवस्था थियो। जस्तो कि जुन राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनको लागि राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले समय खर्चिनु भयो। अब त्यो परिवर्तन हामीले प्राप्त गरिसकेका छौँ, संविधान प्राप्त भएको छ, गणतन्त्रमा प्रवेश गरेको छ र प्रादेशिक संरचना अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो भइसकेपछि अब राजनीतिक नेतृत्वसँग अरू इस्युहरू छैन। उहाँहरूले चुनावमा वा जनतासँग भन्ने वा पार्टीमा हाम्रो अब फोकस के त भन्दा राजनीतिक इस्युहरू त्यति नभएकोले उहाँहरूले आर्थिक विकास र देशको समृद्धिलाई नै प्रमुख केन्द्रबिन्दु बनाइराख्नु भएको देखिन्छ। त्यसकारण चाहिँ अहिले सबै राजनीतिक तहबाट, सबै राजनीतिक दलहरूबाट देशको समृद्धिको लागि, आर्थिक विकासको लागि नै प्रतिस्पर्धा गर्न लागेको अवस्था छ। यो तपाईँले एकदम औपचारिक रूपमा भन्नुभयो कि सर, जस्तो नत्र कि हामी देख्छौँ, हामी आफै पनि मिडियामा भएको कारणले बोल्दाखेरि आर्थिक समुन्नतिको कुरा धेरै नेताहरूले एकदम मिठो भाषामा गर्नुहुन्छ पटक पटक, तर जनताले त्यो अनुभूत गर्न नपाएको तपाईँ हामी सबैले देखिरहेको जगजाहेरी छ। र अझै पनि जो जिम्मेवार पदमा रहेका राजनीतिक दलहरू छन्, उनीहरू चाहिँ विकास निर्माण भन्दा पनि आफ्नै पार्टी विशेषमा केन्द्रित भएको, आफ्नै आन्तरिक कुराहरूमा बढी व्यस्त भएको देख्छौँ। त्यस कारण मैले फेरि दोहोऱ्याएर यो तपाईँको मुखबाट सुन्न चाहेँ। ल, यसमा म दुईवटा कुरा भनेर प्रश्न पार्छु। एउटा त पहिला राजनीतिक नेताहरू, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू केमा बढी व्यस्त हुनुहुन्थ्यो त भन्दा राजनीतिक समस्या समाधान गर्नमा। अब अहिले केही समस्याहरू त छन्, समाधानमा केन्द्रित हुनुभएको छ, तर प्रधानमन्त्रीज्यूले अहिलेसम्म करिब 20वटा राष्ट्रिय गौरवका आयोजनाहरू र प्राथमिकताका आयोजनाहरूको कार्यान्वयनको स्थिति प्रत्यक्ष स्थलगत रूपमै आफू गएर हेर्नुभयो। यस अगाडिका प्रधानमन्त्रीज्यूहरूले पनि त्यही लाइनमा केही काम सुरु गरिराख्नु भएको थियो। त्यस्तै अहिले जे जति कामहरू भएका छन्, अब अन्य राजनीतिक दलका नेताहरूले पनि अब के गर्दाखेरि राम्रो हुन्छ भनेर जनताले के गरेर पत्याउँछन् अथवा जनतालाई कसरी हामीले चाहिँ एक सूत्रमा बाँध्न सकिन्छ भनेर विकास निर्माणकै कुराहरू लिएर गएको देखिन्छ। एउटा कुरा के छ भने अहिलेसम्म भएन है, यो त 30-40 वर्षसम्मको प्रयासहरू खेर गए, त्यसकारण अहिलेसम्म भएन, अब पनि हुँदैन भन्ने चाहिँ तपाईँ हामी सबैको मनस्थिति अथवा दिमागमा छ। तर यसमा कसरी पनि हेर्नुपर्छ भने अब अहिलेसम्म भएन, आगामी दिनमा अहिले के प्रयास गर्ने र अहिले गरेको प्रयास आगामी दिनमा गरिने प्रयासले के नतिजा आउँछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। उदाहरणको लागि केही प्रयासहरू, यो चाहिँ लोड सेडिङ मुक्त भएको त तपाईँ हामीले फिल गरेका छौँ नि, सबै जनताले फिल गरिराखेका छन्। जस्तो मेलम्चीको खानेपानी यस्तो 2 दशकसम्म नआएको त हो, तर अबको कुरा के हो त, अब 2 दशक आउँदैन त्यस्तो होइन।
अब चाहिँ आउँदैछ द्रुत गतिमा त्यसको काम हुँदैछ र फलस्वरूप त्यो विकासको लागि केही चाहिँ हामीले अप्ठ्यारो पनि भोग्नुपर्ने हुन्छ र त्यो मेलम्चीको खानेपानीको लाइन बिछाउँदाखेरि हामी कतिपयले धुलो धुवाको अवस्था पनि भोग्नु परेको छ। जति छिटो यो काम गर्न खोज्छौँ त्यति नै केही असहज परिस्थिति पनि हामीले भोग्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईँले हिजो आज नै एउटा न्युज चाहिँ सुन्नुभयो, खिम्ती ढल्केभरको जुन ट्रान्समिसन लाइन हो सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो। अब 12-13 वर्षसम्म त्यो भएको थिएन, अनि अहिले पनि हुन्न भन्ने होइन, आज त भइसक्यो नि। त्यसकारण कतिपय यस्ता पाइपलाइनमा भएका कामहरू सम्पूर्ण हुँदैछन् र हामीले अहिलेसम्मको पाठ सिकेर कार्यान्वयनको गतिलाई तीव्रता दिनको लागि केही नयाँ स्टेपहरू चालेका छौँ। त्यसबाट केही सुधार चाहिँ हुन्छ र जे जति सुधार भएको अहिलेसम्म भयो त्यो चाहिँ निराशाजनक हो, त्यसमा शङ्कै भएन। तर आगामी दिनले पनि त्यही नै रहन्छ भन्ने चाहिँ कुरा होइन, आशा गर्न सकिने ठाउँहरू छन्। तपाईँले लामो समय रिसर्चमा पनि बिताउनु भयो। नेपालको शक्ति भनेको अथवा नेपालको सामर्थ्य भनेको चाहिँ के रहेछ, के छ, के चाहिँ चलायो भने हामी छिट्टै अगाडि पुग्न सक्छौँ? वास्तवमा हामीले प्रयोग गर्न सकिने हाम्रो चाहिँ विभिन्न स्रोतहरू छन्। त्यो स्रोत पहिले प्रयोग गरेको हुन्थ्यो भने केही विकासका नतिजा हासिल भइसक्थ्यो, तर त्यो नगरेकोले विकास पनि भएन, तर त्यो स्रोत बाँकी छ, अकुमुलेटेड रूपमा रहेको छ वा सङ्ग्रहित रूपमा रहेको छ। त्यसकारण त्यो स्रोत नै हाम्रो सबभन्दा ठुलो पुँजी हो। त्यो के स्रोत त भन्दा हाम्रो चाहिँ यो नेचुरल रिसोर्सेसहरू छन्। हाइड्रो पावरको कुरा सबैलाई कण्ठ छ है। हामीले चाहिँ पहिले प्रयोग गरेको हुन्थ्यो भने हामीले केही समृद्धि हासिल गरेका हुन्थ्यौँ हाम्रो जलस्रोतबाट। त्यो त हामीले प्रयोग गर्न सक्ने त छ नि, खेर गएको छैन। त्यसकारण त्यो जलस्रोत भयो, अरू प्राकृतिक सौन्दर्यहरू छन्, पर्यटन विकास गर्न सकिन्छ। त्यस्तै कृषिको लागि हाम्रो जमिन चाहिँ विभिन्न यो विविधताले भरिपूर्ण छ। त्यसकारण ती कुराहरू भएर सबभन्दा ठुलो अहिले पछिल्लो चरणमा हामीले पाएको भनेको के भने सबभन्दा ठुलो विश्वको सबभन्दा ठुलो बजार हाम्रो उत्तर र दक्षिणमा रहेको छ। र त्यसै गरी हाम्रो चाहिँ युवा जनशक्ति, जनसङ्ख्यामा युवा जनशक्तिको जुन चाहिँ अंश छ त्यो ठुलो छ। यी सबै भनेको चाहिँ एउटा देशको आर्थिक विकासको लागि गर्नुभयो। जस्तो हाम्रो दुर्भाग्य भनौँ हाम्रो देशको, हाम्रो देशमा वैदेशिक रोजगार विभाग चाहिँ छ, तर रोजगार विभाग छैन। हाम्रो देशभित्रै रोजगारी छैन होइन। हामी निर्धक्क हाम्रा छोरछोरी अथवा हाम्रा दाजुभाइ दिदीबहिनी चाहिँ विदेश गएकोमा खुसी भयो, रेमिटेन्स बढी आयो भने मक्क पर्छौँ। कसरी जनशक्ति छ हामीसँग र कसरी हामी तिनीहरूलाई रोजगार दिन सक्ने वातावरण बनाउन सक्छौँ? अब यसमा एउटा कुरा के भने हाम्रो छोराछोरी दाजुभाइ बहिनीहरू बाहिर गए भनेर हामी मक्ख परेको अवस्था चाहिँ होइन। सबैलाई दुःख लागेकै छ, बाहिर गर्मीमा अथवा अरूको अन्डरमा काम गरिरहेको र दुःख पाएको हामीलाई थाहा छ। त्यसकारण चाहिँ त्यो छुट्टै प्रसङ्ग हो। अर्को कुरा के भने किन बाहिर जानु पर्यो त भन्दा हाम्रा विभिन्न कमी कमजोरीहरू रहे र देशभित्र रोजगारी सिर्जना हुन सकेन। देशभित्र रोजगारी सिर्जना हुन नसकेकोले बाहिर जाने एउटा चाहिँ परिस्थिति बन्यो। तर अहिलेको अवस्था के हो त भन्दा जस्तो अहिले रोजगारीको दर, वैदेशिक रोजगारीमा जानेहरूको दर घटिरहेको भन्ने के छ भने यो चिन्ता मान्नुपर्ने अवस्था होइन। किन होइन भने देशभित्रै केही रोजगारीका अवसरहरू सिर्जना भएको छन्। एउटा बाध्यकारी अवस्था केलाई सिर्जना गर्यो भने भूकम्पले एकदम ठुलो पुनर्निर्माणको काम सिर्जना गर्यो। त्यसकारण एकातिर त्यसको कारणले र अर्को चाहिँ विभिन्न ठुल्ठुला हाम्रो आयोजनाहरू यो पाइपलाइनमा छन्। व्यापारिक चाहिँ यो एक्टिभिटीहरू, आर्थिक क्रियाकलापहरू वृद्धि भइरहेको छ। त्यसकारण यही भित्रै यो रोजगारीको अवस्था सिर्जना हुँदैछ र हामीले योजनामा पनि के भने हरेक वर्ष करिब 4.5 लाखको दरले नयाँ रोजगारी सिर्जना गर्ने किसिमबाट केही कार्यक्रमहरू पनि अगाडि सारिरहेका छौँ। र त्यो कस्तो भने पहिला पनि भएन यस्ता योजनाहरू, अहिले पनि हुँदैनन् होला भनेर भन्ने ठाउँ चाहिँ छ। त्यसकारण यो गरेरै देखाउनु पर्ने अवस्था हो। तर के भने अब हामी त्यो दिशामा गइरहेका छौँ। वैदेशिक लगानी भित्राउने सन्दर्भमा चाहिँ भारत हाम्रो लागि धेरै व्यवधानपूर्ण अवस्थामा रहेको छ। भारतसँग केही सम्झौताहरू भन्ने कुराहरू मलाई तपाईँले पटक बोल्नुभएको मैले महसुस गरेको छु। त्यसलाई कसरी अलिकति मलाई बताइदिन सक्नुहुन्छ? यस्तो मैले ठ्याक्कै भारतसँगको सम्झौताहरू व्यवधानको रूपमा रहेको भने होइन। केही अप्ठ्यारा चाहिँ के अप्ठ्यारो के छ भने भारतसँगको त्यो चाहिँ भारतको कारणले भएको चाहिँ होइन। यसमा प्रष्ट हुनुपर्छ। जस्तो भारतीय रुपियाँको जुन चाहिँ विनिमय दर स्थिर रूपमा छ त्यो 22-23 वर्षदेखि एउटै रहेको छ। कुनै पनि अर्थतन्त्रको
आफ्नो आफ्नो गति हुन्छ, अवस्था हुन्छ र त्यो गति अवस्था अनुसार कुनै दुई मुलुकको मुद्रा बीचको विनिमय दर चाहिँ उनीहरूको आर्थिक अवस्था र गति परिवर्तन भएअनुसार परिवर्तन हुनुपर्ने हो। र अहिले हामीले चाहिँ भारतीय रुपियाँको जुन चाहिँ स्थिर विनिमय दर कायम गऱ्यौँ र 22-23 वर्षसम्म एउटै कायम गऱ्यौँ। त्यसबाट हाम्रो यो लगानी आउन नसकेको वा चाहिँ बाहिरको व्यापार पनि प्रभावित भएको हो। र त्योसँगै सम्बन्धित के कुरा छ भने जस्तो विदेशी लगानी धेरै ठुलो मात्रामा भित्र्याउनको लागि यो चाहिँ हाम्रो क्यापिटल अकाउन्ट भन्छौँ, जुन चाहिँ पुँजीगत खाता परिवर्तन हुनु जरुरी हुन्छ। र त्यो पुँजीगत खाता परिवर्तन नहुनुको कारणले हाम्रो चाहिँ ठुलो मात्रामा बाहिरबाट लगानी भित्रिएको छैन। पुँजीगत खाता परिवर्तन बनाउने भनेको के भने नेपालीहरूले पनि विदेशमा लगानी गर्न पाउने अवस्था सिर्जना गर्ने हो। कतिपयको भनाइ के हुन्छ भने बाहिरबाट आउन दिने, लगानी आउन दिने, भित्रिन दिने र नेपालबाट बाहिर नदिने गर्दाखेरि देशभित्र ठुलो पुँजी जम्मा हुन्छ अनि चाहिँ विकास निर्माणका कामहरूमा लगानी हुन्छ भन्ने एउटा चाहिँ भ्रम छ। कतिपय देशहरूको अनुभवबाट यो कुरा चाहिँ भ्रम हो भन्ने यो प्रमाणित भइसकेको छ। त्यसकारण जब हामीले नेपालमा रहेका नेपाली पुँजीलाई पनि केही रूपमा बाहिर चाहिँ हामी लगानी गर्न दिन्छौँ, त्यो चाहिँ एकदमै खुला छोड्ने भनेको होइन। विभिन्न कन्ट्रीहरूले, विभिन्न देशहरूले यो चाहिँ फेज वाइज रूपमा त्यो नीति अपनाएको देखिन्छ। र त्यो सबभन्दा मुख्य कुरा के हो भने नेपालमा ठुलो लगानी आउने र लगानी आउने र बाहिर लगानी जाने बिच चाहिँ ठुलो चाहिँ यो रकम लगानीको लागि देशभित्र रिटेन हुने वा रहने अवस्था सिर्जना गर्नुपर्ने छ। त्यसको लागि विभिन्न देशहरूमा अरूले पनि हामीले जस्तै पहिला अहिले जे सोचेका छौँ तिनीहरूले पनि त्यही सोचेको अवस्था छ। जस्तो उदाहरणको लागि भारत, टाढा नजाउँ, भारतले पनि पहिला वैदेशिक लगानी भित्रिन दिने, भित्रको लगानी बाहिर जान नदिने त्यो अवस्था सिर्जना गरेको थियो। त्यही हामीले फलो गरेका छौँ। पछि यो चाहिँ एकदम भ्रम रहेछ भनेर उनीहरूले के गरे, नागरिकहरूले, देशभित्रका नागरिकहरूले $1,00,000 हरेक वर्ष बाहिर लगानी गर्न पाउने बनाए। तर चाहिँ हामीले त्यो फलो गरेनौँ। हामी चाहिँ होइन, विदेशमा नेपालीहरूले विदेशमा लगानी गरे भने सबै बाहिर जान्छ भन्ने किसिमको कुराहरू आए। एउटा भारतको र नेपालको बिचको तुलना गर्न अलिकति फरक कुरा के हो भने हाम्रो भारतसँग खुला सिमाना छ। त्यसकारण त्यसलाई पनि ध्यानमा राखेर नीतिहरू बनाउनु पर्ने हुन्छ। तर अहिले निचोडमा भन्दाखेरि के हो भने हामीले ठुलो पुँजी नेपालमा भित्र्याउने हो भने दोहोरो अङ्कको वृद्धि दर हासिल गर्न सक्दैनौँ, जस्तै राम्रो योजना बनाए तापनि। किनभने योजना बनाउने भनेको लगानीसँग सम्बन्धित हुन्छ र ठुलो योजना बनाउने भन्दा साथै ठुलो लगानीको आवश्यकता पर्छ। र देशभित्रकै हाम्रो स्रोतबाट धेरै मेहनत गऱ्यौँ भने हामीले वृद्धि दर, आर्थिक वृद्धि दर वार्षिक 4-5% भन्दा हासिल गर्न कठिनाइ हुन्छ। त्योभन्दा बढीको र पछि गएर दोहोरो अङ्कको वृद्धि दर हासिल गर्ने हो भने ठुलो मात्रामा लगानी, वैदेशिक लगानी भित्राउनु पर्छ। वैदेशिक लगानी भित्राउनको लागि हामी वैदेशिक लगानी मैत्री छौँ है भनेर मेसेज दिनुपर्छ। त्यो मेसेज दिनको लागि हाम्रो भित्रको लगानी पनि बाहिर जान समेत खुला छ है भन्ने समेत पूर्व शर्तको रूपमा रहेको हुन्छ। भन्नुभयो अवस्था चाहिँ आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? त्यो लाइनमा कामहरू भइरहेको छन्। र मैले अहिले भन्न खोजेको के भने यसरी पुँजी परिवर्तितता हामीले चाहिँ तिर जाने हो भने, त्यो दिशातिर जाने हो भने अहिलेको भारतीय मुद्राको जुन स्थिर विनिमय दर छ त्यसलाई रिभ्यू गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। के गर्नुपर्छ अहिले ठ्याक्कै भन्न सकिने कुरा होइन। अध्ययन गरेर हामी यो दिशामा जाने भन्ने चाहिँ निर्णय गर्ने। अब म एकदमै अलिकति क्षुद्र भएर बोल्न चाहन्छु सर यहाँनिर, किनभने हामीले भोगिरहेको कुरा, सधैँ देखिरहेको कुरा चाहिँ के हो भने यो परिवर्तन गर्नुपर्छ भनेर धेरै पटक कुरा उठेको पनि हो नेपाल र भारतको विनिमय दरको सन्दर्भमा। तर एउटा समूहले यो नगर्न चाहने, यो गर्नु हुँदैन भन्ने समूह पनि छ। सरलाई पनि त्यो अनुभव होला। यो चिजलाई जितेर चिरेर हामी अगाडि बढ्न सक्ने चाहिँ कहिलेसम्म सकौँला? यस्तोमा के भने ठुलो ठुलो निर्णय गर्दाखेरि यसका जोखिमहरू यो छन् भनेर विभिन्न कोणहरूबाट कुरा आउनु स्वाभाविक हो होइन। त्यो आएन र पछि मात्रै एकैचोटि हामीले कुनै निर्णय गऱ्यौँ, फड्को मार्यौँ र त्यति बेला समस्या देखियो भने त्यो चाहिँ ठुलो चुनौती वा दुर्भाग्यपूर्ण स्थिति हुन्छ। त्यसकारण अहिले भारतीय रुपियाँको स्थिर विनिमय दरलाई पुनरावलोकन गर्दा के जोखिमहरू हुन सक्छन्, यसो गर्दा राम्रो हुँदैन कि भनेर जुन चाहिँ आशंका व्यक्त गरिन्छ त्यो कुरालाई हामीले चाहिँ हो कि होइन त हामीलाई चाहिँ त्योलाई समेत, त्यो जोखिमलाई समेत ध्यानमा राख्नको लागि हामीलाई एउटा
अवसर त प्राप्त हुन्छ। त्यसकारण सबै कोणबाट आउने कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ र जोखिमहरूको आकलन गरेर केही फाइदा हुने केही बेफाइदा हुने तत्त्वहरू हुन्छन् र समग्रमा के गर्दा नेट बेनिफिट हुने र लङ टर्म बेनिफिट हुने सार रूपमा हैन खुद रूपमा चाहिँ फाइदा हुने र एक वर्षको फाइदा मात्रै हेरेर भएन। अहिले अलिअलि कम फाइदा वा केही घाटा भए तापनि लङ टर्ममा दीर्घकालीन रूपमा धेरै फाइदा हुन्छ भने त्यस किसिमको दिशा हामीले पक्रिनु पर्ने हुन्छ। त्यसकारण यस्ता कुराहरू विभिन्न लबीहरू अथवा यो गर्दा राम्रो हुन्छ यो गर्दा राम्रो हुन्न भन्ने कोणबाट कुरा आउनलाई नराम्रो रूपमा लिन सकिन्न। कार्यक्रमको अन्तिममै नै लागिसक्यौँ हामी। म अलिकति यो राष्ट्रिय गौरवका आयोजनाहरूको कुरा चाहिँ सरबाट सुन्न चाहन्छु, किनभने राष्ट्रिय गौरवका आयोजनाहरू नेपाल मात्र एउटा यस्तो देश होला जहाँ सरकार परिवर्तन भएपछि त्यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि बिचरा अप्ठ्यारो पार्ने कामहरू पटकपटक भएका छन्। अब सर अहिले आउनुभएको छ, के छ राष्ट्रिय गौरवका आयोजनाहरूको पछिल्लो अवस्था? राजनैतिक परिवर्तनपछि सरकार परिवर्तनपछि राष्ट्रिय गौरवका आयोजनालाई अप्ठ्यारो पारिएको भन्ने चाहिँ सही होइन। किनभने राजनैतिक परिवर्तन भइराखे तापनि सरकार परिवर्तन भइराखे तापनि एउटा स्थिरता जनाउने यो हाम्रो चाहिँ तत्त्वहरूले यो ठुल्ठुला आयोजनाहरू हुन्। किनभने कुनै पनि दलले सुस्ती भएको र केही कामहरुमा अप्ठ्यारो त भएको हुन्छ, त्यो चाहिँ एकदमै हो। तर त्यो सरकार परिवर्तनको कारणले वा कुनै सरकारले महत्त्व नदिएको कारणले होइन। उदाहरणको लागि मध्य पहाडी लोकमार्गको कुरा र पहिला 17वटा राष्ट्रिय गौरवका आयोजनाहरू थिए, पछि थपेर 21वटा पुगेका छन् है। त्यो राष्ट्रिय गौरवका आयोजनाहरू जस्तो कि निजगढ एयरपोर्ट, भैरव एयरपोर्ट, पोखरा एयरपोर्ट हैन, बेलम्ची खानेपानी योजना, मध्य पहाडी लोकमार्ग, यो कुनै पनि पार्टीले नबनाऊ भनेको छैन र आफ्नो पालामा आफ्नो सरकारमा आउँदाखेरि द्रुत रूपमा अगाडि बढाउन खोजेकै हो। समस्या के हो भने हाम्रो चाहिँ विभिन्न समस्या छन्, जस्तो कि बुढी गण्डकी हाम्रो चाहिँ जलाशययुक्त हाइड्रो पावर योजना छ, जलविद्युत आयोजना, त्यसको समस्या राजनीतिक होइन। त्यसमा चाहिँ के छ भने विभिन्न अब केही चाहिँ हाम्रो कार्यक्रमहरू बिचमै जुधेको पनि छ। जलाशययुक्त आयोजना बनाउँदैछौँ, त्यही बाटो चाहिँ यो मध्य पहाडी लोकमार्गको एउटा खण्ड जान्छ, त्यसमा हामीले समन्वय गर्नुपर्ने छ। त्यस्तै हामीले त्यसको लागि अहिले यो वर्ष 5 अर्बभन्दा बढी यो मुआब्जाको लागि रकम छुट्याएका छौँ। अब अहिलेसम्म त भएन, किनभने विभिन्न समस्याहरू रह्यो, तर त्यो समाधानको दिशातिर गइसक्यो। उदाहरणको लागि पछिल्लो समय बुढी गण्डकीलाई त हेरिरहनु भएको छ, हेरिरहेका छौँ। जस्तो यसैमा पनि अहिले राष्ट्रिय गौरवका आयोजना योको यति प्रतिशत मात्रै काम भयो भन्दा सबभन्दा कम काम भएको राष्ट्रिय गौरवका आयोजना मध्ये यो बुढी गण्डकी पनि पर्छ। तर के भने अहिलेसम्म त भएन, अहिले केही काम अगाडि बढेको छ। उदाहरणको लागि यो मुआब्जा वितरण गर्ने दर रेट निर्धारण भएको छ र मुआब्जा वितरणको काम अब सुरु हुन्छ र अब सुरु हुँदाखेरि यो आर्थिक वर्षको अन्त्यसम्ममा 5 अर्ब 33 करोड जति हामीले वितरण गर्ने भनेका थियौँ। तर त्योभन्दा पनि बढी वितरण गर्न सकिने अवस्था अहिले नै आउला जस्तो छ। त्यसकारण चाहिँ अहिले चाहिँ 0% चाहिँ त्यसको प्रगति देखिन्छ। असार मसान्तसम्म चाहिँ 100% मात्रै होइन, यदि थप बजेटको व्यवस्था भयो भने मुआब्जातर्फ मात्रै पनि 100% भन्दा बढी यो कार्यान्वयन हुने देखिन्छ। त्यस्तै केही कामहरू चाहिँ अझै नहुने छन्, हामीलाई थाहा छ। तर कतिपयको काम चाहिँ अगाडि बढ्छ र आगामी असार मसान्तसम्म कामहरू सन्तोषप्रद रूपमा जान्छ भन्ने हामीलाई लाग्छ। तर के हो भने अहिलेसम्म जे जति गर्नु पर्थ्यो गरिएन र आगामी दिनमा के हुन्छ, अलिअलि चाहिँ जुन सुधार हुन्छ त्यो चाहिँ पर्याप्त चाहिँ होइन। तैपनि के भने निराशाजनक अवस्था र यस अगाडि जे भयो 30 वर्ष, विगत 30 वर्ष 40 वर्ष, अब आगामी दिनमा पनि त्यही हुन्छ भनेर निराश नहौँ। सबैले आफ्नो आफ्नो ठाउँबाट के गर्न सकिन्छ गरौँ र एउटा पोजिटिभ किसिमको मेसेज चाहिँ अगाडि लैजानुपर्छ, सञ्चार गर्नुपर्छ, जे भयो त्यसको आधारमा भन्ने चाहिँ मेरो अनुरोध छ। अन्तिममा छौँ हामी। जस्तो तपाईँ अध्ययनशील मान्छे र धेरै असल भनेर चिनिएको मान्छे समाजमा एउटा जिम्मेवार पदमा पुग्नु भएको छ। देशलाई समुन्नत बनाउन तपाईँ आफैसँग चाहिँ के योजनाहरू छन्? मसँग भएको योजना चाहिँ यो अहिले दीर्घकालीन सोचको रूपमा सन् 2030सम्म हामी कहाँ पुग्ने भनेर त्यसमा पनि आउँछ। अहिलेलाई तत्काल भन्नुपर्दा हाम्रो आवश्यकता, हाम्रो देशको आवश्यकता र सम्भावना स्रोतहरूको विद्यमान जुन चाहिँ विद्यमान स्रोत छ त्यसको समेत आधारमा भन्दा हामी दोहोरो डबल डिजिटको भनौँ न दोहोरो अङ्कको वृद्धि दरमा
जान चाहिँ आवश्यक छ र जानुपर्छ। मेरो चाहिँ सोच त्यही नै छ र त्यसको लागि के गर्नुपर्छ भन्नेमा विभिन्न देशहरूको अनुभव, जस्तो कि म मलेसियामा बसेर यो वरिष्ठ अर्थशास्त्रीको रूपमा काम गर्दा यो साउथ इस्ट एसियन रिजनको इकोनोमीहरूको विकसित अवस्था पनि र विकास हुन नसकेका यो अविकसित देशहरूको पनि अध्ययन तुलनात्मक गर्ने मौका मिल्यो र त्यति बेला कस्तो किसिमको नीति, कस्तो किसिमको कार्यक्रमहरूले त्यो देशहरूमा चाहिँ कायापलट गरे, त्यसको पनि अनुभवलाई ध्यानमा राख्दाखेरि नेपालमा दोहोरो अङ्कको वृद्धि दर हासिल गर्न सम्भव छ। र त्यो भनेको के भने यही वर्ष वा अर्को वर्ष भनेको होइन, हामी त्यो ग्रोथ ट्रेजेक्टरी भन्छौँ, त्यो दिशामा जान सक्षम हामी चाहिँ सक्षम हुन्छौँ। त्यसकारण सामाजिक आर्थिक रूपान्तरण गर्नको लागि जुन संविधानले पनि परिकल्पना गरेको छ त्यो दिशामा जाने भन्ने नै मेरो चाहिँ सोच छ। धन्यवाद सर, यहाँसँग कुराकानी भयो, निकै आशावादी कुराहरू गर्नुभयो। हामी चाहन्छौँ यहाँले आशा गरेका सबै चिजहरू हामी सबैले महसुस गर्न र अनुभव गर्न पाऊँ। यहाँ हाम्रो कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मणिजी, तपाईँको यो च्यानलबाट मेरो आफ्नो कुरा केही राख्ने, आफ्ना कुरा राख्ने मौका दिनुभयो र केही कुरा प्रश्न पार्न सकेँ, यसको लागि फेरि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ। उहाँको आशावादी कुराहरूले हामी निकै प्रफुल्लित भएका छौँ। आजको बिच टक यति नै। नमस्कार।